खासै केही छैन पोलिगन ल अफ भेक्टर एडिसन भनेको त्यही हो पोलिगन यदि दुईटा हामीले त अहिलेसम्म दुईटा भेक्टरको एडिसन पढ्यो हैन पोलिगनले के भन्छ दुई भन्दा बढी भेक्टर छ भने त्यसको एडिसन भने हो पोलिगन ल अफ भेक्टर एडिसन सपोज मानौं ओ यसैलाई गरे है मैले ओ ए लाई पी भनौं क्यू एस हैन टी यसैलाई एडिसन गरे है मैले ओ पी क्यू एस टी यो ए भेक्टर ओ बी भेक्टर हैन यो भनेको ओ ओ पी ल मानौं ओपी हैन ल ठीक छ यो चारवटालाई एड गर्दाखेरि बनाएको भेक्टर भने है पोलिगन ल अफ भेक्टर एडिसनले त्यही भनेको पोलिगन भनेको हैन पोलिगन एउटा एकदम अर्डरमा जान्छ भने हैन द नम्बर अफ यदि दुई वा दुई भन्दा बढी भेक्टर छ भने हो हामीले त अहिलेसम्म दुईटा भेक्टरको एडिसन अथवा तीनटा भेक्टरको एडिसन पढ्या हो यदि दुई भन्दा भेक्टर एडिसन छ भने यसलाई कसरी एड गर्ने भन्छ लेख त्यसको polygons it states that यो खासै इम्पोर्टेन्ट छैन है यसको अलिकति एडिसन डेफिनेसन मात्र लेखिन्छ it states that if the सर हजुर पितालाई एडमिट गर्दिनु पिता गुरागाईलाई मैले एडमिट गरे सबैलाई गर्दिए सर सर फिगर दुईटै बनाउने हो यो नबनाइले हुन्छ उतै दुईटा फिगर बनाइले हुन्छ यो नबनाइले हुन्छ यसैलाई मैले भेक्टर एडिसन गरे भने पोलिगनकै बनाइले हुन्छ सर if the number of sides are if the number of vectors if the number of vectors are represented by the sides of the polygon in same order, then the resultant vector is represented by the closing sides of the polygon in opposite order. It states that if the number of vectors are represented by the sides of the polygon, एउटा साइड पोलिगन छ एउटा साइड दुईटा साइड अफ द पोलिगन कतिवटा भेक्टर छ मैले एउटा दुईटा तीनटा चारवटा भेक्टर मानेछु ए बी सी डी भन्ने भेक्टर छ जसलाई रिप्रेजेन्ट गरेछ साइड ओपी पीक्यू क्यूएस र एसटी हो त्यो रिप्रेजेन्टेड गरिरहेछ र क्लोजिङ साइड सेम अर्डरमा छ हेर त एउटा ए यो अर्डर गयो फेरि सेम अर्डर छ त्यसपछि यसरी गयो ल लास्टको पोलिगन साइड भनेको क्लोजिङ साइड रिजल्टेन्ट भनेको क्लोजिङ साइड अफ द पोलिगन तर अपोजिट अर्डरमा हैन त्यो अर्डर सेम छैन नि आउनु पर्छ यसरी सेम अर्डर भएको भए यसरी हुन्थ्यो तर अपोजिट अर्डर छ यो क्लोजिङ साइड अफ द पोलिगन यति मात्रै हो यसको स्टेटमेन्ट इट स्टेट दैट if number of vectors are represented by the sides of the polygon
हो, then the resultant vector is represented by the closing side of the polygon in opposite order. Same order मा छ हो, यसले लेख्न आउँदै है, let a vector, b vector, c vector and d vectors are the vectors represented by OP, OQ अनि OP, PQ हैन, OP, PQ, QS and ST sides of the polygon respectively. Then according to polygon law of vector addition, you may take all. Then according to polygon law of vector addition, then according to polygon law of vector addition, the resultant vector is represented by closing side OT of the polygon, so that R vector is equal to A vector plus B vector plus सर त्यो माथि छ नि यो PQ भेक्टर पछि QS मात्रै हो, QS भेक्टर एन्ड ST भेक्टर भेक्टर हो, QS भेक्टर भनौँ न, त भेक्टर के फर्म हो, रिप्रेजेन्टेड बाइ है, रिप्रेजेन्टेड भेक्टर हो. Let A vector, B vector, C vector, D vector are the vectors represented by the sides by OP, PQ, QS and ST vector side of the polygon respectively. Then according to polygon law of vector addition, the resultant vector is represented by closing side OT vector of the polygon, so that R vector भनेको हो A vector plus B vector plus C vector plus D vector. यो सोध्दैन है, यो यति मात्रै थाहा भए हुन्छ. यदि दुई वा दुई भन्दा बढी भेक्टर एडिसन छ भने यसलाई एडिसन गर्ने भनेको यसरी क्लोजिङ साइड्स अफ द पोलिगन भन्छ. दुई भेक्टर भन्दा बढी भेक्टर छ भने हामीले दुईटा भेक्टरको एडिसन त दुईटा लले पढिसक्यौं, ट्रायंगल ल र प्याराग्राम ल. यदि दुईवटा भन्दा बढी भेक्टर छ भने यसलाई पोलिगन ल अफ भेक्टर एडिसनले पनि एडिसन गर्न सकिन्छ भने यो ल अनुसार यति हो, अरु केही छैन, चाहिदैन. यसको न के प्रुफ चाहिन्छ केही चाहिदैन है, यति मात्रै गरे हुन्छ. यसलाई प्रुफ गर्न छ भने यसलाई यसरी गरे हुन्छ. OQ भनेको A भेक्टर प्लस B भेक्टर हुन्छ हैन, यसरी गरे पनि हुन्छ. तिमीले भेक्टर पढ्यो होला नि अप्सनल म्याथमा. OQ भेक्टर भन्यो भने OP भेक्टर प्लस PQ भेक्टर, यो भने के हो, A भेक्टर प्लस B भेक्टर हैन. अब तिमीले OS भेक्टर लियो भने के हुन्छ, यो लेख्न पर्दैन, मैले बुझाउनलाई मात्रै है, यो चाहिदैन खासै. OS भेक्टर भनेको के हुन्छ, OQ प्लस QS हैन हो. एकछिन छोड्दिनु न, छेकिन्छ. यो त्यो उते मैले साइडमा लेखेको पर्दैन है, बुझाउनलाई मात्रै भने मैले. यसरी प्रुफ गर्दा नि हुन्छ भने भेक्टरबाट. OQ भेक्टर भनेको OP प्लस PQ ट्रायंगलमा हेर त, OPQ मा र OQS मा OS भेक्टर भनेको Q भेक्टर प्लस QS भेक्टर लेख्न पाइन्छ हैन. अब OQ लाई के लेख्न पायो, A भेक्टर प्लस B भेक्टर प्लस QS भनेको के हो, C भेक्टर. फेरि लास्टमा OT भनेको यो ट्रायंगलमा OT भनेको कति हुन्छ,
OS प्लस ST हैन त OT भेक्टर भनेको के हुन्छ लास्टमा OS प्लस ST OT भनेको त R भेक्टर हो OS भनेको यहाँ छ A भेक्टर प्लस B भेक्टर प्लस C भेक्टर ST भेक्टर भनेको B भेक्टर यसरी प्रुफ गर्दा पनि हुन्छ भेक्टरमा एउटै हो यो गर्न पर्दैन है बुझाउनलाई मात्रै भने मैले यति आयो भने यति लेखे हुन्छ डेफिनेसन दिन्छ भने स्टेटमेन्ट मात्रै गरे हुन्छ यदि नम्बर अफ भेक्टर्स छ भने दे आर रिप्रेजेन्टेड बाइ द नम्बर अफ द साइड अफ द पोलिगन्स इन सेम अर्डर एउटै अर्डरमा छ ए अर्डर सेम छ भने त्यसको रिजल्टेन्ट भेक्टर भनेको अपोजिट के रे डिफरेन्ट अर्डर के रे अपोजिट अर्डरमा दिन्छ भने रिजल्टेन्ट भेक्टर भनेको क्लोजिङ साइड जुन क्लोजिङ साइड छ त्यसले दिन्छ र अपोजिट अर्डरमा सेम अर्डरमा हैन कि अपोजिट अर्डरमा सर त्यो रिप्रेजेन्टेड बाइ के हो नि कुन चाहिँ यो तल छ बाइ क्लोजिङ साइड्स अफ द पोलिगन क्लोजिङ लास्टको के क्लोजिङ साइड अफ द पोलिगन लास्टमा जुन साइड बाँकी हुन्छ क्लोजिङ त्यो भनेको रिजल्टेन्ट भेक्टरले दिन्छ भनेको तर अपोजिट अर्डरमा साइड्स अफ द पोलिगन इन सेम अर्डर भन न यहाँ चाहिँ एउटै अर्डरमा है यो अनि अर्को बाइ क्लोजिङ साइड अफ द पोलिगन इन अपोजिट अर्डर यो थप्दै नि हुन्छ त्यही मैले स्टेटमेन्टमा लेखिसकेको छु मैले भने यो सोधेको छैन तिमीलाई खासै इम्पोर्टेन्ट छैन कहिलेकाहीँ स्टेटमेन्ट सोध्यो भने यति लेखा हुन्छ 2 मार्क्समा सोध्यो भने यो के भन्न पर्छ र ए अलि के बुझिन्छ कि बुझिँदैन हो बुझिन्छ सर बुझिन्छ नि यो खासै केही छैन नि हैन यदि दुईवटा भेक्टर भन्दा बढी छ मैले यहाँ माने 4वटा भेक्टर छ ए भेक्टर बी भेक्टर सी भेक्टर डी भेक्टर छ भने यदि त्यसको त्यो रिप्रेजेन्ट के गर्छ साइड अफ द पोलिगन सेम अर्डरमा ए बी एउटै अर्डर छ नि अर्डर एउटै छ ए बी सी डी साइड अफ द पोलिगनले रिप्रेजेन्ट गर्छ भने त्यसको क्लोजिङ साइड के त्यसको रिजल्टेन्ट भेक्टर भनेको क्लोजिङ साइड यो लास्टको क्लोजिङ साइड हो नि तर अपोजिट अर्डर एउटै अर्डरमा आइरहेको तर यो रिजल्टेन्ट भनेको अपोजिट अर्डरमा रिप्रेजेन्ट गर्छ यति हो अरु केही छैन ल यो लेखियो लेख्यो ल हाम्रो अब आउने भनेको मेन इम्पोर्टेन्ट तिमीलाई चाहिने सबभन्दा पछिसम्म भनेको अब आउने भनेको मल्टिप्लिकेसन अफ भेक्टर एडिसन त पढे हामीलाई एकदम चाहिने पछिसम्म तिमीलाई फर्दर स्टडीसम्म चाहिन्छ यो स्केलर प्रोडक्ट भन्ने अथवा मल्टिप्लिकेसन अफ भेक्टर हैन स्केलर प्रोडक्ट अथवा क्रस प्रोडक्ट हामीले एडिसन अफ भेक्टर त पढ्यौं अब आउने भनेको मल्टिप्लिकेसन यो ध्यान दिएर मलाई बुझेन भन्ने कन्सेप्ट लिने है मल्टिप्लिकेसन अफ भेक्टर यो तिमीलाई पछिसम्म काम लाग्छ पछिसम्म हुन्छ मल्टिप्लिकेसन एडिसन त हामीले पढ्यौं अब भेक्टरलाई भेक्टर मल्टिप्लाई गर्दाखेरि के आउँछ त रिजल्ट भनेर हामीले निकाल्न खोजेको अब तिमीलाई थाहा छ स्केलर र भेक्टर मल्टिप्लाई भयो भने रिजल्ट स्केलरको के रे भेक्टर क्वान्टिटी नै आउँछ हो हामीले यहाँ भेक्टरको कुरा स्केलर र भेक्टर मल्टिप्लाई गर्यो भने के आउँछ जहिले पनि भेक्टरै आउँछ जस्तो तिमीहरूले एउटा लिउन कुनै फोर्स F इक्वल एम हैन त m इन्टु a भेक्टर आयो भने के हो यो रिलेसन भनेको फोर्स हैन त m इक्वल m हैन त हो सर m भनेको मास भनेको स्केलर s रिलेसन भनेको भेक्टर र यो दुईटाको हेर्दा रिलेसन भनेको यो दुईटाको मल्टिप्लाई गर्दाखेरि स्केलर र भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि आयो भेक्टर नै आउँछ स्केलर र भेक्टरको मल्टिप्लाई गर्दाखेरि त्यसको रिजल्टै भनेको भेक्टर क्वान्टिटी आउँछ अब भेक्टर र भेक्टर मल्टिप्लाई गर्यो भने दुईटा स्केलर पनि आउन सक्छ स्केलर पनि आउँछ र भेक्टर पनि आउँछ दुईवटा भेक्टरलाई भेक्टर अथवा भेक्टरलाई मल्टिप्लाई गर्यो भने मैले भने ए भेक्टर र बी भेक्टर मल्टिप्लाई अथवा मल्टिप्लाईलाई नै तिमीलाई अपरेटरको फर्ममा यहाँ भेक्टरमा के रिप्रेजेन्ट गर्छ म भन्छु डट प्रोडक्ट हो म भन्छु है यहाँ नि
यो त स्केलर र भेक्टरलाई मल्टिप्लाई गर्दा भेक्टर आयो, भेक्टर र भेक्टर मल्टिप्लाई गरिदियो भने कि स्केलर पनि आउँछ र भेक्टर पनि आउँछ हो। अब यदि दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि स्केलर नम्बर स्केलर आउँछ भने स्केलर भ्यालु आउँछ भने त्यसलाई भन्छ स्केलर प्रोडक्ट हो। दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि यदि स्केलर, मैले माथि भेक्टर साइन गरेको छैन, यदि स्केलर आउँछ भने यसलाई भन्छ यो अपरेसनलाई भन्छ स्केलर प्रोडक्ट हो। अब यिनीहरूले मल्टिप्लाईलाई यो क्रस गरेर मल्टिप्लाई नै युज गरेन के गर्यो भन्दाखेरि यसलाई मल्टिप्लाईको ठाउँमा यस्तो स्केलर प्रोडक्टलाई यसलाई डट भने यो अपरेटर मात्रै चेन्ज गरे। मल्टिप्लाई भनेको यो यिनीहरूले मल्टिप्लाई नै राखेन यसलाई डट भन्यो। ए र बी लाई डट प्रोडक्ट गर्दाखेरि स्केलर आउँछ भने स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट भन्छ। यदि दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि स्केलर आउँछ, यहाँ मल्टिप्लाईको ठाउँमा अपरेटर उनीहरूले डट राखे हो, त्यही भएर यसलाई के भन्यो डट प्रोडक्ट पनि भन्यो। यो भनेको के हो स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट। दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि यदि स्केलर आउँछ भने त्यसलाई स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट, यिनीहरूले अपरेटर राखे यहाँ डट राखे। अब अर्को लेखे यिनीहरूले दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि भेक्टर नै आउँछ भने त्यसलाई भन्छ भेक्टर प्रोडक्ट। भेक्टर प्रोडक्ट भन्छ दुईवटा भेक्टरलाई। अब यहाँ यिनीहरूले के राख्यो साइन अपरेटर आयो भने यिनीहरूले मल्टिप्लाई नै राख्यो हो, मल्टिप्लाई नै राख्यो। तर यिनीहरूले मल्टिप्लाई भन्यो यसलाई के भन्यो क्रस भन्यो यिनीहरूले क्रस। त्यही भएर यसलाई के भन्यो भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट। यदि दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दा मल्टिप्लाईको ठाउँमा यिनीहरूले क्रस राखे, क्रस भन्यो अपरेटरले। दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि यदि भेक्टरै आउँछ भने त्यसलाई भन्छ भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट भन्छ। यसको एक्जाम्पल तिमीले एकदम राम्रोसँग थाहा छ, ए डट बी गर्दाखेरि स्केलर आउँछ। यसको एक्जाम्पल हामीले रिलेसन दिन्थ्यो फोर्स इज इक्वल टु फोर्स इन्टु फोर्स डट डिस्प्लेसमेन्टलाई एस पनि लेख्छ डी पनि लेख्छ हैन। तिमीले पढ्यो नि ओको रिलेसन के थियो ओकडनको हो सर बढ्या हो। ओकडन इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट हैन त हो। तिमीले मा पढायो हो कि नि ओकडन हो भनेपछि फोर्स डट डिस्प्लेसमेन्ट। अब हेर्नु त यो दुईटा भेक्टर क्वान्टिटी हो, फोर्स पनि भेक्टर क्वान्टिटी स्केलर पनि यो डिस्प्लेसमेन्ट पनि भेक्टर क्वान्टिटी। यो दुईटाको डट प्रोडक्टले के दियो कि ओकडन भनेको स्केलर क्वान्टिटी हो 10 जुल। यसको डाइरेक्सन हुँदैन ओकडनको, यो स्केलर क्वान्टिटी डट प्रोडक्ट इज इक्वल टु स्केलर। दुईटाको डट प्रोडक्टले के दियो स्केलर दियो। अब क्रस प्रोडक्टको एक्जाम्पल लिने छ भने तिमीले रोटेशनल डायनामिक्समा पछि पढ्न पर्छ। यो टर्क भन्ने टाउ लेख्छ तिमीले रिप्रेजेन्ट गर्छ। टर्क भनेको तिमीहरुको अब लिनियर डिस्प्लेसमेन्टमा फोर्स लाग्छ, रोटेसन हुन्छ नि घुमाउने कुरामा यो फोर्स भनेको टर्कले दिन्छ हो। तिमीले पछि पढ्न पर्छ रोटेशनल डायनामिक्समा रिलेसन आउँछ है। यसलाई के भन्छ टर्क भनेको r इन्टु f भन्छ। यो दुईटा भेक्टरको क्रस प्रोडक्टले भेक्टरले दिन्छ, यो रिलेसन आउँछ सबै। यो r भनेको परपेन्डिकुलर डिस्टेन्स भन्छ, यो पछि तिमीले पढ्न पर्छ है, अहिले चाहिँदैन डिटेल। f भनेको फोर्स हो, यो टर्क हो। यसको दुईवटा हेर्दै यो पनि r पनि भेक्टर क्वान्टिटी हो, यो परपेन्डिकुलर डिस्टेन्स, यो फोर्स पनि भेक्टर क्वान्टिटी। दुईटा भेक्टरको क्रस प्रोडक्टले भेक्टरै दिन्छ। यो पनि के भयो, यो पनि यो अपरेसन भनेको भेक्टर प्रोडक्ट। दुईवटा भेक्टरको प्रोडक्ट गर्दाखेरि भेक्टर निस्क्यो, दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि स्केलर निस्किन्छ भने त्यो डट प्रोडक्ट। ठीक छ। अब हामी मल्टिप्लिकेसन अफ भेक्टरको ठाउँमा स्केलर प्रोडक्ट पहिला डट प्रोडक्ट पढौँ। ध्यान दिएर सुन्ने है, अहिलेसम्म मैले भनेको बुझिरहेछ कि नै? डट प्रोडक्ट बुझिरहेछ सर हो। डट प्रोडक्ट भनेको दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि यदि स्केलर आउँछ भने त्यो स्केलर अथवा डट प्रोडक्ट। भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट भनेको थियो दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि भेक्टरै आउँछ भने त्यो भनेको भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट। ठीक छ। अब हामी फर्स्टमा पढौँ स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट।
मल्टिप्लिकेसन अफ भेक्टर को लेख त मल्टिप्लिकेसन अफ भेक्टर इज multiplication of vector is done in two ways. First मा लेखौं हामीले स्केलर प्रोडक्ट अथवा यसलाई डट प्रोडक्ट पनि भन्छ। Multiplication of two vectors, multiplication of two vectors to produce scalar is called scalar product or dot product. Multiplication of two vectors to produce scalar is called scalar product अथवा dot product भन्छ। अब यसको फिजिकल इन्टरप्रिटेसन हेरौँ त, यसैले ठिकै क्लियर बनाउनु। यसको फिजिकल इन्टरप्रिटेसन हेरौँ है। यदि दुईटा भेक्टर छ, बी भेक्टर र ए भेक्टर, दुईटा बीचको एंगल थीटा छ भने हो यसको डट प्रोडक्ट कसरी निकालिन्छ हेरौँ है। यसको डट प्रोडक्ट भनेको डट प्रोडक्ट अफ ए डट बी भनेको कसरी निकालिन्छ भने कम्पोनेन्ट अफ म्याग्निट्युड अफ ए एन्ड यसलाई हेर्ने म्याग्निट्युड अफ ए एन्ड इन्टु dot product of magnitude of A dot component of B along A भनिन्छ के। डट प्रोडक्टलाई सिम्पली डिफिनेसन गर्दाखेरि हैन फिजिकल इन्टिग्रेसन गर्दाखेरि component of B along A भन्छ, अथवा सिम्पली यसलाई के लेख्ने A dot component of B along A। यसलाई यसरी डिफाइन गरिन्छ है स्केलर प्रोडक्टलाई। ए भेक्टर दुईटाको डट प्रोडक्ट निकाल्न छ भने एउटा म्याग्निट्युड अफ ए भनेको ए भइहाल्यो, ए को म्याग्निट्युड ए नै भइहाल्यो, भेक्टर छैन। अर्को कम्पोनेन्ट अफ बी एलोङ ए, अब त्यो फिगर अनुसार कम्पोनेन्ट अफ बी एलोङ ए को डाइरेक्सनमा कुन छ भन त। यो बी छ, दुईटा बीचको एंगल थीटा छ भने यसको एलोङमा बी को कम्पोनेन्ट के हुन्छ ल भन त। भन त ल, खै खै कसले भनेको, खै यसको कम्पोनेन्ट निकाल्नु न, बी को कम्पोनेन्ट। बी को कम्पोनेन्टमा डाइरेक्सनमा के हुन्छ e cos theta cos theta बी cos थीटा हो नि त हो। अनि यो भनेको बी sin थीटा हो के न हो सर। हो भनेपछि यसले अनुसार यो हेर्न त, यो डेफिनेसन अनुसार हेर्न त, डेफिनेसन अनुसार ए अनि कम्पोनेन्ट अफ बी एलोङ ए के छ कुन हो बी cos थीटा हेर्न त। हो सर। हो ए बी cos थीटा भन्छ। ए भेक्टर डट बी भेक्टर को कुनै दुईटा भेक्टरको डट प्रोडक्ट यसले दिन्छ ए बी cos थीटा। एउटा ए भेक्टर अर्को कम्पोनेन्ट अफ बी एलोङ ए, त्यो भनेको बी cos थीटा। अथवा चाहिँ मैले बी भेक्टर डट ए भेक्टर गरे भने त्यही हो, बी भेक्टर डट ए भेक्टर गरे भने अर्को के हुन्छ म्याग्निट्युड अफ बी अनि कम्पोनेन्ट अफ बी कम्पोनेन्ट अफ ए एलोङ बी हुन्छ। अब तिमीले गरे यसलाई परपेन्डिकुलर यसरी गरे हुन्छ, म्याग्निट्युड अफ बी भनेको त बी नै भइहाल्यो, कम्पोनेन्ट अफ ए एलोङ बी भनेको ए हुन्छ। यसलाई यसरी परपेन्डिकुलर खिच, सिम्पली यहाँ खिच्यो यसरी, यसको कम्पोनेन्ट बनाऊ हैन। दुईटालाई परपेन्डिकुलर, दुईटाको बीचको एंगल परपेन्डिकुलर त हुनै पर्यो नि, हो कि हैन हो। भनेपछि ए को कम्पोनेन्ट यता के छ ए cos थीटा, यता यसको परपेन्डिकुलर भनेको ए sin थीटा, भनेको बी को एलोङमा ए को कम्पोनेन्ट के छ ए cos थीटा। बी डट ए cos थीटा गर्दा पनि सेमै आउँछ, बी ए cos थीटा नै आउँछ।
सिम्पली याद गर्ने फर्मुला भनेको यो कुनै पनि डट प्रोडक्टको भ्यालु भनेको केले दिन्छ a b cos थीटा यो फेरि यो भ्यालु के हो स्केलर हो किनकि डट प्रोडक्ट दुईटाको डट प्रोडक्टले के दिन्छ रिजल्ट स्केलर भनेको नम्बर दिन्छ एउटा भ्यालु दिन्छ यो भेक्टर हैन ab cos थीटा यो त सर्टेन भ्यालु हो र हामीले डिफाइन यो बुझे कि नै मैले भन्न खोजेको यसलाई सिम्पली डिफाइन गर्दा नि मैले बुझ्दा गर्दाखेरि लेख त म लेखाइदिन्छु है यहाँ if a vector and b vector are two vectors and theta is angle between them, then यो फिगर यो बनाऊ है सिम्पली बुझिहालिन्छ b vector a vector यसलाई परपेन्डिकुलर यहाँ भनौं यसको कम्पोनेन्ट यता भनेको a cos थीटा भयो then scalar product of a vector and b vector is defined as the product of magnitude of one vector जुन पनि हुन सक्छ a र b हामीले मानौं यसलाई यति a को फिगर अनुसार से a भेक्टर भनौं यो फिगर अनुसार if a vector and b vector are two vectors and theta is the angle between them then scalar product of a vector and b vector is defined as the product of magnitude of one vector and the component of and the magnitude of component of other vector भनेको b vector magnitude of component of other vector in the direction of first vector भनेको a vector a scalar product of a vector and b vector is defined as the product of magnitude of one vector भनेको मैले a माने भनी त्यसको magnitude of component of other vector भनेको b vector को component कुन डाइरेक्सनमा त्यो डाइरेक्सनमा a vector मा के हुन्छ a cos थीटा यो फिगर अनुसार है यदि तिमीले b मान्यो भने b को मान अर्को गरेर मैले अघि भने जस्तो component of a component of b के भन्छ magnitude of b vector गरे भने magnitude of b and component of a along b जुन गरे मैले फिगर अनुसार यो फिगर अनुसार भने यहाँ डिफाइन गरे that is के भने यसले that is दुईटा भेक्टरको डट प्रोडक्ट a भेक्टर डट b भेक्टर छ भने एउटा त्यसको म्याग्निट्युड अफ भेक्टर भनेको कुन हो म्याग्निट्युड अफ वन भेक्टर भनेको c a भेक्टर भनेको म्याग्निट्युड अफ a भेक्टर अर्को म्याग्निट्युड अफ कम्पोनेन्ट b cos थीटा यसले दिन्छ भने यो त म्याग्निट्युड भनेको सिम्पली यसलाई के पनि लेख्नु पर्यो a b cos थीटा एने b भेक्टर डट a भेक्टर गरे पनि त्यही आउँछ b a cos थीटा मात्र अर्को फरक हो फिगर अनुसार फरक हो नत्र रिलेसन यही हो सिम्पली डट प्रोडक्ट अफ टु भेक्टरको रिलेसन a b cos थीटा यो याद गरिराख्ने a b cos थीटा a भनेको म्याग्निट्युड अफ a भेक्टर b cos थीटा भनेको कम्पोनेन्ट अफ b एलोङ a भेक्टर अथवा सिम्पली के भन्नु भने a b cos थीटा डट प्रोडक्ट अफ टु भेक्टर इज डिफाइन्ड एज magnitude of one vector हैन अर्को component of one other vector along the a vector यहाँ फिगर अनुसार ठीक छ यो बुझिन्छ बुझिन्छ सर a dot b is equal to a b cos थीटा यो याद गरिराख्ने यो पछिसम्म काम लाग्छ भन्दा छु डट प्रोडक्ट अफ दुईटा भेक्टरले के दिन्छ a b cos थीटा सिम्पली यति याद गर्नु डट प्रोडक्ट अफ टु भेक्टर भनेको a b cos थीटा म्याग्निट्युड अफ a म्याग्निट्युड अफ b cos थीटा यति याद गरे हुन्छ
त्यसपछि सजिलो हुन्छ ए भेक्टर डट बी भेक्टर। अनि यो भेक्टर यो रिजल्ट भनेको के हो फेरि भेक्टर होइन, किनकि दुईटाको डट प्रोडक्टले दुईटा भेक्टरको डट प्रोडक्टले के दिन्छ जहिले पनि भ्यालु रिजल्ट स्केलर अथवा स्केलर भ्यालु नम्बर। यो भेक्टर होइन, दुईटा डट प्रोडक्टले जहिले पनि स्केलरै दिन्छ। यो कुनै नम्बर हो के 50 त्यही भने जस्तो वर्क डन इज इक्वल टु फोर्स भेक्टर डिस्प्लेसमेन्ट आउँछ भने तिमीहरूको यो रिजल्ट अनुसार 10 जुल आउँछ। यो त के हो भ्यालु हो, एउटा नम्बर हो। अनि वर्क डन भनेको के त स्केलर है त, स्केलर भ्यालु भनेको त्यसको कुनै डिरेक्सन हुन्छ के हुँदैन, यो स्केलर भ्यालु। द रिजल्ट अफ द डट प्रोडक्ट इज अलवेज स्केलर अथवा भ्यालु, ट्रु नम्बर, रियल नम्बर भन्नु। ठीक छ ल एकदम सर। के कसैलाई यो केही छ डट प्रोडक्ट सिम्प्लिफाई नि डट प्रोडक्ट अफ टु भेक्टर भनेको मोडुलस अफ ए मोडुलस अफ बी cos थीटा, मोडुलस भनेको म्याग्निट्युड cos थीटा। तिमीलाई इन्टरप्रिटेसन गर्न छ भने यो गर्न, यसरी इन्टरप्रिटेसन गर्दा नि हुन्छ। ठीक छ हैन? ठिक छ सर, ठिक छ। यो त सजिलो छ ल। ल अब यसको प्रोपर्टिज हेरौँ है। केसेस हेरौँ पहिला, स्पेशल केस। फर्स्टमा इफ थीटा इज इक्वल टु 0 डिग्री भन्यो भने डट प्रोडक्ट कति आउँछ ल भन त, भन त। ए भेक्टर डट बी भेक्टर भनेको एबी cos 0 आउँछ। cos 90 एबी cos 0 एबी आउँछ। एबी नै आउँछ। एबी एबी आयो। यो भनेको म्याक्सिमम भ्यालु अफ डट प्रोडक्ट हो। यो के हो एबी भनेको म्याक्स, किनकि cos 0 को म्याक्सिमम भ्यालु भनेको cos को के हो 1 हैन त। हो अनि 1 1 0 डिग्री हुँदाखेरि हुन्छ भनेपछि डट प्रोडक्टको म्याक्सिमम भ्यालु भनेको यो म्याक्सिमम भ्यालु डट प्रोडक्ट भेक्टर्स। अब थीटा इज इक्वल 0 डिग्रीले के जान्छ, दुईटा भेक्टर यदि प्यारलल डिरेक्सनमा छ भने, यदि ए र बी प्यारलल छ भनेको के हो थीटा 0, दुईटा एउटै डिरेक्सनमा। ए र ए पनि ए डिरेक्सनमा छ, बी पनि ए डिरेक्सनमा छ। यदि दुईटा भेक्टर प्यारलल छ भने यो त यतिखेर थीटा कति भयो 0 डिग्री हैन त। इफ टु भेक्टर्स आर इन प्यारलल देन द इन दैट केस डट प्रोडक्ट अफ टु भेक्टर्स इज इक्वल टु द म्याग्निट्युड अफ देयर प्रोडक्ट ए र बी। यदि दुईटा भेक्टर प्यारलल छ भने त्यतिखेर डट प्रोडक्ट अफ टु भेक्टर भनेको त्यसको म्याग्निट्युड हुँदो रहेछ, प्रोडक्ट अफ देयर म्याग्निट्युड हुँदो रहेछ त्यतिखेर। किनकि cos थीटाको भ्यालु म्याक्सिमम भनेको 1 हुन्छ, त्यो 1 भनेको 0 डिग्री हुँदाखेरि म्याक्सिमम हो। यो दुईटा कतिखेर दुईटा भेक्टर प्यारलल छ भने। अब इफ थीटा इज इक्वल टु 180 अथवा 90 भन्नु पर्यो, 180 नै गरौँ न। त्यतिखेर कति हुन्छ ए भेक्टर डट बी भेक्टर, एबी नै हुन्छ। cos 180 भनेको -1 हैन माइन हो।